एभ्रिवान सबैजनालाई नमस्ते वेलकम टु माई युट्युब च्यानल गोर्खा बोन्साई। आज चाहिँ म जुनिपर फिल्ड गोरेङ एरियामा छु हैन। अनि आजको फर्स्ट बोन्साईको फर्स्ट वर्क भनेको चाहिँ फिल्डमा प्रिपरेसन कसरी गर्ने हैन, बोन्साई बनाउनको लागि फर्स्ट के गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो बनाउँदै छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानल सब्स्क्राइब गर्नु होला हैन। यो जति पनि जुनिपर देखिराख्नु भएको छ यहाँ चाहिँ तपाईको चारवटा स्पेसिफिक चारवटा भेराइटीहरुको जुनिपरहरु छ हैन, जुन चाहिँ क्यालिफोर्निया जुनिपर, सिम्पाकु, अनि त्यसपछि तपाईको प्रोकम्बिङ जुनिपर्स। यो चाहिँ क्यालिफोर्निया जुनिपर हो अनि एकदम फास्ट ग्रोइङ जुनिपर भित्रमा पर्दछ हैन। सो यो प्लान्टेसन गरेको लगभग 4-5 महिना जति भइसक्यो। अनि म आज फर्स्ट स्टार्ट के गर्छु भने चाहिँ यो जति पनि अग्लो छ हैन, यिनीहरुलाई चाहिँ ट्रङ्कमा मात्रै बेन्ड गरेर ट्रङ्क मात्रै अलिकति ट्विस्टेड हैन, फ्युचरको लागि चाहिँ एकदम ग्रेट इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ ट्रङ्कमा मात्रै वायर गर्दै छु हैन। तपाईहरु पनि फर्स्ट वर्क फिल्ड गोरेङ ट्रीहरु, फिल्डमा लगाएको जति पनि ट्रीहरु छ, प्लान्टहरु छ, त्यसलाई चाहिँ फर्स्ट वर्क भनेको स्टार्टिङबाट गर्ने भने चाहिँ ट्रङ्कलाई अलिकति इन्ट्रेस्टिङ गराउने। अनि तपाईको नेक्स्ट इयर ट्रङ्क राम्रो हुन्छ हैन। अनि केही समयसम्म चाहिँ ग्रोइङ गरेर छोड्ने। यदि तपाईलाई मेमे साइजको ट्री चाहिन्छ भने चाहिँ तपाई निकालेर फेरि ट्रेन गर्न सक्नुभयो। यदि तपाईलाई बिग फ्युचरमा सोहिन अथवा बिग साइजको ट्री चाहियो भने चाहिँ 500 वर्ष तपाई ग्रो गर्नै पर्ने हुन्छ हैन। त्यो बेलासम्म तपाईको ट्रङ्कहरुको थिकनेस पनि बढ्दै जान्छ अनि त्यसपछि ट्रङ्क पनि एकदम इन्ट्रेस्टिङ देखिन्छ। अनि त्यसपछि ओक भनेको चाहिँ तपाई त्यतिखेरसम्म धेरै ब्रान्चहरु डेभलप भइसकेको हुन्छ हैन। अनि गर्ने फर्स्ट स्टाइलिङ गर्ने अनि आफ्नो ट्री चाहिँ सानो बोन्साई बनाउन सकिन्छ। यो जुन फिल्ड गोरेङ टेक्निक बोन्साईको भेरी फास्ट हैन, चाँडो बोन्साई बनाउने चाहिँ यो एकदम ग्रेट टेक्निक हो। अनि आज चाहिँ वर्क गर्दैछु। यो जति पनि यो सानो सानो देखिराख्नु भयो हैन, यो सब ट्रीहरु चाहिँ वायर गरिसकेछ। अब मेरो यो बीचको साइडको ट्रीहरु छ, उतापट्टि छ, यो सबैमा वायरिङ गर्दैछु। जतिजना नयाँ हुनुहुन्छ भिडियो सब्स्क्राइब गर्नु होला, च्यानल सब्स्क्राइब गर्नु होला हैन, सपोर्ट गर्नु होला नेपाली बोन्साई आर्टिस्ट। ओके, लेट्स स्टार्ट वायरिङ अन ओन्ली ट्रङ्क। यो ट्री देखिराख्नु भएको छ, यो चाहिँ पहिल्यै वायरिङ गरिसकेको हो हैन एकचोटि। अनि त्यसपछि यसलाई चाहिँ अहिले ग्राउन्डमा यहाँ प्लान्टेसन गरिरहेको छ हैन। देख्न सक्नुहुन्छ वायर चाहिँ रिमुभ गरिसकेपछि यसको सेप यस्तो छ हैन। अब यसमा चाहिँ अहिले म ट्रेन गर्दिनँ, केही समय यो 2-3 वर्ष यसमै हुर्किन दिन्छु। यो ट्रङ्कहरु बढ्दै जान्छ अनि त्यसपछि यसको जुन ट्रङ्कको लुक चाहिँ एकदम बेटर देखिन्छ। त्यसपछि म चाहिँ फ्युचर डिजाइनिङ हैन, त्यसपछि ब्रान्चहरुमा काम गर्छु अनि त्यसपछि बेटर बोन्साई बनाउँछु। देख्न सक्नुहुन्छ अरु पनि ट्रीहरु छ, यिनीहरु चाहिँ पहिल्यै वायर गरिसकेको हो।
आज चाहिँ यहाँको लगभग 70-80 वटा प्लान्टमा चाहिँ फर्स्ट वायरिङ गरिसक्यो होइन। यो चाहिँ लगभग 3-4 महिना जति राख्नुपर्ने हुन्छ होइन। अनि यसको जब रुटहरू अझै स्ट्रङ भएर अझ न्युट्रिसन तल जमिनबाट पाइसकेपछि चाहिँ यो चाँडोभन्दा चाँडो सेप बस्छ होइन। अनि त्यसपछि यो वायर चाहिँ हामी रिमुभ गर्छ अनि केही समय ग्रो गरेर छोडिन्छ होइन, 2-3 इयर्स। त्यसपछि निकालेर सोइन साइजको ट्री बनाउन सकिन्छ होइन। सो अहिलेसम्म भिडियो हेरेर जतिजना हेर्दै हुनुहुन्छ सपोर्ट गर्नु होला। नेपाली बोन्साई आर्टिस्ट गोर्खा बोन्साईलाई युट्युब च्यानल सब्सक्राइब गर्नु होला। तपाईहरु पनि बोन्साई बनाउनु होला। फिल्ड ग्रोइङ टेक्निक वान अफ द बेस्ट अनि फास्ट बोन्साई बनाउने टेक्निक हो। तपाईं अरु पनि प्लान्टहरुलाई फिल्डमा ग्रो गरेर फिल्डमै ट्रेन गरेर चाँडो बोन्साई बनाउन सक्नुहुन्छ। ओके, टेक केयर, बाय बाय, सी यू नेक्स्ट भिडियोज।